लङ्गडा को साथी खण्ड नौ। साता दिन पछि एक छिन त्यो कुकुर फेरि बजार को एउटा गल्लीमा डुलिरहेको देखियो। मध्याह्न सम्म उद्देश्यहीन भएर त्यो एउटा पानको पसल अघिल्तिर यता र उता गरिरहेथ्यो। त्यो दिन पनि दिनभरि घामै लागेन, दिन अधारै भइरह्यो। मेघले जम्मै आकाश छोपेर दिन साह्रै नरमाइलो भएको थियो। मध्याह्न पछि त मेघ पनि गर्जन थाल्यो, पानी पर्ने छाँट देखियो, हावा चल्न थाल्यो। पानी छिट्याउन लागेको देखेर पसलेहरू आत्तिए। हेर्दा हेर्दै केही बेरपछि राम्रै पानी पर्न थाल्यो। मुसुलधारे पानीमा भिज्दै कुकुर यताउता गरिरहेथ्यो। मानिसहरू यत्रतत्र पसलमा ओत लागेका थिए, तर गाडीहरू भने सडकमा एकोहोरो हिँडिरहेका थिए। त्यो कुकुर पनि एउटा पसलको भित्तामा ओत लाग्न गयो, तर पानीले त्यहाँ भिज्न थाल्यो। आखिर त्यो कुकुर के गरौँ के गरौँ जस्तो भएर एउटा अर्को पसलमा मानिसकै छेउमा गएर ओत लाग्न खोज्यो। कुकुरलाई देखेर एउटा बुट लाउने मानिसले लात्ती उचालेर हान्न खोजेको थियो। कुकुर भागेर पर पुग्यो। पर पुगेर कुकुरले पछिल्तिर फर्केर त्यो मानिसको अनुहारमा हेर्यो। कुकुरको कातर हेराइमा उत्तिकै घृणा र डर थियो, तर त्यो मानिस केही जस्तो नमानी मुखमा चुरोट च्यापेर बुङ बुङ एकहोरो धुवा फालिरहेको थियो। अर्को दिन फेरि रातभरि परेको पानी थामिसकेको थियो। प्रातः कालै त्यो कुकुर फेरि गड्डी खानको ओह्रालो गल्लीमा लङ्गडा सुत्ने झोप्रातिर लुखुर लुखुर गइरहेको थियो। झुप्रो शून्य देखेर कुकुरले यताउति भुइँ सुँघ्यो। भित्र लङ्गडा सुत्ने गरेको थियो। दुईवटा फल्याक थिए, त्यहीँ गएर त्यो पनि गुणुल लिएर सुत्न खोज्यो। कुकुर कामिरहेको थियो, त्यहाँ त्यो धेरै बेर सुत्न सकेन। कुकुर उठ्यो, त्यसले यता र उता चारैतिर हेर्यो। एउटा कुनामा लङ्गडाको फाटेर मक्किसकेको पुरानो कोट लत्रेको रहेछ। वरिपरि घुमेर कुकुरले त्यस लुगालाई पल्टाएर सुँघ्यो। कुकुर एक्लै थियो। त्यो फेरि बाहिर निस्क्यो, फेरि भित्र पस्यो। यसरी धेरै पल्ट त्यो मुख पशु आफ्नो आत्मीयको खोजमा झुप्राभित्र र बाहिर गरिरह्यो। तर झुप्रो शून्य र निर्जन थियो, त्यसैले त्यहाँ उच्चाट लाग्ने उदासीनता छाएको थियो। ज्यादै अस्जिलो मानेर त्यो कुकुर फेरि सडकमा निस्क्यो। वरपर घर घरमा छाना छानामा बिहानको घाम परिसकेको थियो। कुकुर केही चिज धुइँ धुइँती खोज्न लागे जस्तो गरेर गल्ली गल्ली चारिरहेको थियो। दुई दिनपछि फेरि बिहानको घाम परेको एउटा भित्तानिर त्यो कुकुर लगलग काम्दै उभिरहेको थियो। थोरै बेरपछि फेरि जितेन झोडाको माथि हावा घरमा त्यो कुकुर गइरहेको थियो। फेरि फर्केर आयो र हाई स्कुल जाने बाटोतिर रङ्गालिरह्यो। त्यसले कसैलाई खोजिरहेको जस्तो देखिन्थ्यो। त्यसको जिउभरि लुतै लुतो लागेर त्यो कामिरहेको थियो। फेरि 10 महिनापछि हाई स्कुलदेखि धेरै तल मुर्दा पोल्ने ठाउँमा एक दिन मुर्दा हट्टी रुङ्ने मान्छेले एउटा कुकुर र एउटा मान्छेको हाड एकै ठाउँमा गाँसिएको पायो। वर्षाको पानी र बालुवाले केही छोपेको एउटा मान्छे र अर्को पशुको अस्थि पञ्जर त्यसरी जोडिएर त्यसले यो पृथ्वीको तहभन्दा पनि माथि पशु र मान्छेको आत्मीयताको परिचय दिइरहेथ्यो।